दुई हजार सोह्र सालमा तत्कालीन शिरिसे हालको कटारी आठमा जन्मिनुभएका कटारी नगरपालिकाका निवर्तमान उपप्रमुख भीमकुमार राउतको राजनीतिक यात्रामा धेरै उकालो ओह्रालो आए सबै अप्ठ्याराहरूलाई सङ्घर्ष गर्दै सफल रूपमा उपप्रमुखको जिम्मेवारी सम्हालिसकेर समृद्ध नगर र नगर नगरवासीको समस्या समाधानका लागि राउतको यात्रा अहिले पनि तल्लिइन्छ उपमेयर रहँदा न्यायिक समितिको संयोजकको रूपमा रहेर धेरै न्याय नपाएकाहरूलाई न्याय दिलाउनुभयो दुई हजार चौतिस सालमा तत्कालीन हर्देनीका लीलाबहादुर राउतसँग वैवाहिक बन्धनमा बाँधिएपछि राउतकै परिवारमा उहाँले कटारीबाटै राजनीति बुझ्न थाल्नुभयो जेठाजु तेजबहादुर राउत त्यति बेला भूमिगत रूपमा राजनीतिमा सक्रिय हुनुहुन्थ्यो परिवारमा राजनीतिक वातावरण भएकाले उहाँले राजनीतिलाई नजिकबाट बुझ्ने अवसर पाउनुभयो दुई हजार छ्यालिस सालदेखि कमिटीमै आबद्ध भएर उहाँले राजनीतिलाई अझै सक्रिय बनाउँदै लैजानुभयो बहुदल घोषणा हुँदा पार्टीको निर्देशन बमोजिम काम गर्न निकै गाह्रो थियो पार्टीको चलखेल र सम्पर्क गर्न सजिलो होस् भन्ने उद्देश्यले कटारीमा गाउँले होटल सञ्चालनमा थियो उहाँले सम्झिनुभयो त्यही होटलमा पार्टीको सरसल्लाह हुन्थ्यो आउजाउ हुन्थ्यो किसान सङ्घमा आबद्ध हुँदै पहिलोपटक दस नम्बर इलाका कमिटीको सचिवबाट उहाँले राजनीतिलाई सक्रिय रूपमा अघि बढाउनुभयो पाँचौँ महाधिवेशनमा उदयपुरबाट तत्कालीन नेकपा एमालेको महाधिवेशन प्रतिनिधि हुनुभयो त्यसपछि क्रमशः दुई हजार एकाउन्न सालदेखि सोह्र वर्ष जिल्ला कमिटी सदस्य राष्ट्रिय प्रतिनिधि परिषद सदस्य सगरमाथा अञ्चल समन्वय समिति सदस्य अखिल नेपाल महिला सङ्घ अनेम सङ्घको केन्द्रीय सदस्य हुँदै नेकपा एमालेको प्रदेश नम्बर एकको सचिवालय समिति सदस्य समेत हुनुभयो श्रीमान लीलाबहादुर राउत पनि वामपन्थी विचारका हुनुभएकाले उहाँलाई परिवारमा राजनीतिमा लाग्न सहज भयो भूमिगत समयमा नेता कार्यकर्तालाई जनसम्पर्क गराउने पत्रपत्रिका पुस्तकहरू पुर्याउने काम श्रीमानले नै गर्नुहुन्थ्यो त्यसपछि किसान सङ्घ इलाका कमिटीमा पनि श्रीमानसँगै उहाँले राजनीतिक यात्रा तय गर्नुभयो विगतका राजनीतिक यात्राका अप्ठ्यारा सम्झिँदै उहाँ भन्नुहुन्छ सबैभन्दा त ठुला भनाउँदा मानिसहरूले कुरा काट्थे बहुदलपछि जमिन्दारहरूले बटियादारहरूको बिउ समेत खोज्न थाले चुनौती आयो जग्गा जमिन खोज्न भीमकुमारीकोमा जा भन्दा रहेछन् बिस्तारै समस्याहरू सहज हुँदै गयो सोझो हिसाबले काम गर्दै जाँदा राजनीति असहज पनि रहेछ उहाँ भन्नुहुन्छ जिल्ला कमिटीको बैठकमा ब्याज जान ब्याजमा ऋण काटेर हिँड्थे कतिवटा माडभरि बजारका पसलमै घुमे राजनीतिक यात्रासँगै दुई छोरा एक छोरीको जिम्मेवारीका बीचमा दुई हजार चौवन्न सालमा स्थानीय निर्वाचनमा तत्कालीन कटारी गाविसको अध्यक्ष लड्ने गरी राउत तयार हुनुभयो तर अवसर पाउनु भएन उम्मेदवारीका लागि गाईघाटमा पटक पटकको बैठकमा दावी गर्दा गर्दै पनि प्रसाद पोखरेलले उम्मेद्वारी पाउनुभयो बैठक बाहिर आएर धेरै रोए जिन्दगीमा सबैभन्दा बढी मन दुखेको त्यति बेलै हो गाईघाटबाट घर फर्किएपछि फेरि घरमा रुवावासी भयो राजनीतिमा त्यति योगदान दिँदा पनि किन उम्मेदवारी पाइन होला भन्ने प्रश्न मनमै रह्यो त्यसपछि पार्टीकै सहमतिमा वडा सदस्य हुँदै जिल्ला विकास समितिको सदस्य रहेर जिम्मेवारी सम्हाल्नुभयो देशमा द्वन्द्व सुरु भयो फेरि राजनीतिक अवस्था अस्थिर रह्यो यसबिचमा उहाँले जनसम्पर्क कायम रहोस् भन्ने उद्देश्यले सहकारी सञ्चालन गर्नुभयो यो यात्रामा राजनीतिमा सबै किसिमले सक्रिय रूपमा भएको उहाँले फेरि स्थानीय निर्वाचनमा नगर प्रमुख मेयरमा चुनाव लड्ने तयारी गर्नुभयो धेरै प्रयास गरे पनि मेयरको उम्मेदवारी नपाउने भएपछि पार्टीले उपमेयरको उम्मेदवारी दिनुभयो त्यसैमा उहाँ निर्वाचित हुनुभयो दुई हजार चौवन्न सालमै तर्सिएको थिएँ उपमेयरमा भए पनि लड्नुपर्छ भन्ने सोच बनाए उहाँले भन्नुभयो म जनताको काम ठुलो भन्छु तर राजनीतिमा उठबस चलखेल र चाप्लुसी ठुलो कुरा रहेछ जिल्ला विकास समिति र अन्य समितिहरूमा रहेर धेरै काम गरेका मध्ये कटारीमा उदयश्री बहुमुखी क्याम्पस स्थापनामा दिएको आफ्नो योगदान र कामलाई उहाँ ठुलो सफलता मान्नुहुन्छ काम गरे पुरा हुन्छ भन्ने मान्यताले मात्रै राजनीतिमा प्रमुख जिम्मेवारी पाउन नसकिने रहेछ कटारीको उपमेयर हुँदा अहोरात्र कार्यालय र नगरभरिका जनताको समयमा राउतको दिनचर्या बित्यो लकडाउनका समयमा समस्यामा परेकाहरूलाई सहयोग गर्न अग्रपङ्क्तिमा खटिनुभयो जनप्रतिनिधिका लागि भनेर आफूलाई सुविधाका लागि चढ्ने सवारी साधनको बजेटलाई जनताका लागि सेवा दिन एम्बुलेन्स खरिद गर्नुभयो जसले नगरभरिका महिलाहरूलाई प्रसुति सेवा दिनका लागि नगरभरि निशुल्क सेवा दिन थाल्यो नगरको कृषि र कृषि उत्पादनको विकासमा जहिले लाग्नुभयो उपमेयरको तर्फबाट विभिन्न तहका छात्रा तथा महिला विद्यार्थीहरूलाई छात्रवृद्धि प्रदान गर्नुभयो कटारीका अधिकांश विकास निर्माणका प्रक्रियाहरूलाई दीर्घकालीन बनाउन योजनाहरूको अनुगमन गर्नुभयो समग्रमा उहाँको कार्यकाल जनताको सेवामै बित्यो यस क्षेत्रमा उच्च शिक्षा अध्ययन गर्ने संस्था नभएकाले सबैलाई उच्च शिक्षाको पहुँचमा पुर्याउने चाहना बमोजिम क्याम्पस स्थापनाका लागि आफूले पहल गरेको उहाँ बताउनुहुन्छ क्याम्पस स्थापनाका लागि दस लाख डिपोजिट गर्नका लागि पनि धेरै प्रयास गर्नु पर्यो उहाँले भन्नुभयो सबैभन्दा ठुलो कुरा शिक्षा भएकाले यो क्याम्पस स्थापनामा गरेको प्रयास र सफलता उहाँ बिर्सनुहुन्न अप्ठ्यारा असहजता र सहकार्य नभए पनि आफ्नो जिम्मेवारी कुशलताका साथ सम्पन्न गर्दै समृद्ध नगर बनाउनका लागि क्रियाशील राउतले नगरका सबै जनताका समस्या पुरा हुन्छ भन्ने आशाले जनताले दिएको भोटको सम्मान गर्दै काम गर्दै जाने बताउनुभयो नगरपालिकालाई एउटा समृद्ध नगर, नगर बनाउन शैक्षिक आर्थिक सांस्कृतिक सबै पक्षको विकासका लागि आफू अहोरात्र खटिरहेको बताउँदै आगामी दिनमा पनि निरन्तर जनताको कामका लागि पर्ने उहाँको भनाइ छ यति हुँदाहुँदै पनि उहाँले आगामी वैशाख तिसमा हुने निर्वाचनका लागि एमाले पार्टीबाट कटारीको प्रमुख मेयरमा उम्मेद्वार टिकट पाउनु भएन एमाले निवर्तमान मेयर ज्ञानेन्द्र श्रेष्ठलाई नै मेयरको उम्मेद्वार बनायो महिला भएकै कारण पार्टीबाट उपेक्षित हुनु परेको उहाँको भनाइ छ दुई हजार चौवन्न सालदेखि प्रमुखको उम्मेद्वार नपाएर तर्सिनुभएका उहाँ यसपटक भने स्वतन्त्रबाटै भए पनि धाराचिन्ह लिएर चुनावी मैदानमा होमिनु भएको छ पार्टीमा लामो समय ऐतिहासिक रूपमा पुरानो नेताको परिचय बनाइसक्नुभएका राउतलाई पार्टीले कहिले पनि प्रमुख पदमा उम्मेद्वार बनाउन चाहेन दुई हजार चौहत्तरको निर्वाचनमा आगामी निर्वाचनमा मेयरको उम्मेद्वार बताउने र बनाउने आशा देखाएर यसपालि पनि एमाले उम्मेद्वार नबनाएपछि उहाँ स्वतन्त्र उम्मेद्वारी दिएर चुनावी मैदानमा उभिनु भएको छ उहाँको यो अविचलित राजनैतिक यात्रामा यो एउटा कठिन ऐतिहासिक र चुनौतीपूर्ण समय पनि हो तर धेरै यात्राका कठिन समस्या पार गर्नुभएको उहाँको यो यात्राको टर्निङ पोइन्टले सफलताको बाटो पछ्याउन जनताको फैसलाका लागि धारामा मतदान आवश्यक छ उम्मेद्वारहरूको इमान्दारिता कर्तव्यता नगरवासीहरूलाई दिने प्रतिबद्धता पुरा भए भएनन् र गर्छन् गर्दैनन् त्यो मूल्याङ्कन गर्न सोचेर मत दिने समय र अवसर मतदातासँगै छ धेरै पहल प्रयास गर्दा पनि उम्मेद्वार नपाउने र पार्टीले नदिएपछि उहाँले यसपटक जनताको अदालतमा फैसला माग्न स्वतन्त्र भएर घर दैलोमा पुगिरहनु भएको छ सरल सुलभ सेवा सुविधा सारालाई भोट हालौँ खानेपानी धारालाई भन्ने मूल नाराका साथ राउत फेरि जनताको घर दैलोमा पुगिरहनु भएको छ